માનની શ્રી દિલેન્દ્ર પ્રસાદ પડો, સમય 6 મિનિટ. સન્માનનીય સભાપતિ મહોદય, મેલે કેહી અત્યંત જરૂરી ર સંવેદનશીલ પણ ભન પડદછ, અત્યંત ગંભીર વિષયમાં નેપાલ સરકારકો ધ્યાન આકર્ષણ કરાવવા ચાહંછુ. સભાપતિ મહોદય, દારચુલા જિલ્લા ત્રિદેશીય સીમામાં અવસ્થિત જિલ્લા હો. यसको पश्चिममा भारत छ भने उत्तरमा दार्चुलाको सदरमुकामबाट 135 किलोमिटरमा चिनको स्वशासित क्षेत्र तिब्बत छ. विगत 1.5 महिनादेखि करिब 1.5 महिनादेखि भारतको पश्चिमी क्षेत्र, हाम्रो पश्चिमी सिमानामा भारतको लखनपुर र माल्पा भन्ने क्षेत्र र हाम्रो दार्चुलाको दुम्लिङ, राप्ला गाविसको दुम्लिङ र तम्बाखु भन्ने क्षेत्रमा अत्यन्त तनावग्रस्त भएको छ सीमा क्षेत्र. जनताहरूको बिचमा एकअर्काप्रति ढुङ्गा हानाहुने स्थिति भइरहेको अवस्था छ. यसको प्रमुख कारण के भने, 1-1.5 महिनाभन्दा पहिले भारततर्फबाट सो क्षेत्रमा नेपाल सरकारको कुनै अनुमति नलिई, अनुमति मात्र होइन जानकारी समेत नदिइकन 8-8 वटा पुलहरू बनाइएको रहेछ, जुन क्षेत्र नेपालमा बस्ती छैन र यसरी बनाएको पुलहरूबाट मजदुरहरू, अर्धसैनिक र सैनिकसम्मको आवत जावत नेपालतिर र नेपालतिर करिब 0.5-1 किलोमिटरको बाटो बनाएर फेरि भारत प्रवेशको प्रबन्ध गरिएको रहेछ. यसको सूचना हुँदा, जनताले सूचना दिँदा, जनताले पहिलेदेखि प्रयोग गरिरहेका केही पुलहरू जो थिए तिनलाई पनि भारतको एसएसबीले हटाइदिएको अवस्था छ. त्यसो हटाउँदा यो द्वन्द्व अझ बढेको अवस्था छ र यो तनावग्रस्त यति अगाडि बढेको छ, यदि समयमा यसको समाधान हुन सकेन भने कुनै पनि अप्रिय घटना हुन सक्दछ फेरि. त्यस कारणले सरकार यसप्रति अत्यन्त नै उदासीन भएको छ. दुई स्थानीय तहको, भारत र यहाँ दार्चुलाको पिथौरागढ र दार्चुलाको स्थानीय प्रशासनले संयुक्त रूपमा मिटिङ बसेर तत्काल केही अनुमति मागेको छ, केही समाधानका निमित्त. 1 महिनाभन्दा बढी भइसकेको छ त्यसको समाधानका निमित्त तत्काल नदिने हो अनुमति भने परिस्थिति बिग्रिन सक्दछ भन्ने ध्यान आकर्षण गराइएको छ. तर अहिलेको गृह प्रशासन र सम्बन्धित पक्ष यति उदासीन छ, यति अनिर्णयको बन्दी भएको छ कि परिस्थिति अझ गाउँभन्दा बाहिर जान सक्दछ. त्यस कारण त्यहाँ स्थानीय प्रशासनले दिएको सुझाव अनुसार यही समस्याहरूलाई दुई देशको जनताको साझा समस्या पनि हो, आवत जावतको समस्या, र त्यहाँ सौका जातिको बसाइसराइ हुने गर्दछ. प्रत्येक वर्ष गर्मी याममा उत्तरी सीमामा आफ्नो छाङ्ग्रु र तेङ्करमा जान्छ नेपालको जनसङ्ख्या भने, त्यस कारणले तिनका निमित्त बनाउनु पर्ने बाटो पनि र भारततिरको सौकाहरू पनि आफ्नो क्षेत्रमा जान्छन् उत्तरतिर. तर त्यसलाई समाधान हुने हो भने यी सबै कुराको समाधान हुन सक्दछ, दिएको अवस्था छ. त्यस कारण तत्काल म भन्दछु, छिटोभन्दा छिटो, यदि यो जति ढिलो हुनसक्छ त्यति नै परिस्थिति अझ जटिल बन्ने अवस्था छ. त्यस कारणले सरकार जसरी उदासीन भएको छ यसप्रति दुःख व्यक्त गर्दछु. बडा आपत्तिजनक विषय छ र भारतको यस किसिमले बिना जानकारी दिने कामलाई तत्काल रोक्नु पर्दछ र यसले दुवै प्रशासनिक जुन हाम्रो सल्लाह दिएको छ त्यसलाई तत्काल लागू गर्नुपर्छ. त्यसअनुसार दुवै क्षेत्रको बाटो खोल्नका निमित्त अहिले स्थानीय तहमा आदेश दिने बित्तिकै बाटो खोल्ने बाटो सुरु हुन सक्दछ एकातिर भने, अर्कोतिर नेपाल सरकारले पुल बनाउनका निमित्त ठेक्का गरिसकेको काम पनि रोकिएको छ. त्यो दुम्लिङमा, मालमा, बर्तीमा र हुती र बाँकु यी क्षेत्रमा ठेक्का रोकिदिएको छ. त्यस कारणले त्यसलाई पनि चालु गर्नुपर्छ र भारत र नेपालको बिचमा सहमति भइसकेको दार्चुला सदरमुकामको मोटरेबल पुल पनि बनाउने जरुरी छ. र तिङ्कर, यसको एउटा स्थायी समाधान के भने, अहिले भारतले आफ्नो बाटोबाट सायद मलाई लाग्दछ 1 वर्षमा आफ्नो उत्तरी सीमा पुर्याउँदैछ बाटो, तर हाम्रो पनि आगामी 2 वर्षमा हामीले सक्ने गरी बाटो बनाउन जरुरी छ. अहिले विगत 3 वर्षदेखि चालु भएको ठेक्का
अहिले हरेक वर्ष रकम फ्रिज भएको छ विस्फोटक पदार्थको अभावका कारणले, सरकारले त्यो पनि उपलब्ध गराउन सकिरहेको छैन। त्यसकारण विस्फोटक पदार्थको उपलब्ध गराउने र आगामी 2 या 3 वर्षभित्र उत्तर क्षेत्रमा हाम्रो बाटो पुग्नुपर्छ, अनि मात्रै यो सिमानाका पुलहरूको समस्याको स्थायी समाधान हुन सक्दछ। त्यसकारणले म अत्यन्त गम्भीरतापूर्वक यो विषय प्रवेश गराउन चाहन्छु। अर्को मेरो राख्नुपर्ने कुरा के भने, हालै छापाहरूबाट जानकारीमा भएअनुसार नेपाल सरकारले केही विधाहरू कटौती गर्ने निर्णय गरेको कुरा छापामा आएको छ, जसमध्ये धेरै यथार्थ के हो देखिएला, तर हामीले जानकारीमा आएअनुसार फाल्गुन 7 गतेको विधा पनि र माघ 16 को शहीद दिवसको विधा समेत कटौती गर्ने जुन काम भएको छ यो अत्यन्त आपत्तिजनक विषय छ। फाल्गुन 7 गते भनेको मलाई लाग्छ अहिलेको यो लोकतान्त्रिक पद्धतिमा हामी जहाँ पुगेका छौँ त्यसको सुरुवात बिन्दु भनेको जनताको लोकतान्त्रिक अधिकारको प्राप्ति, जनताको लोकतन्त्रको बहाली भनेकै पहिलोचोटि फाल्गुन 7 गते हो। यसकै जगमा उभिएर, यसको फाउन्डेसनमा उभिएर हामी आज यहाँ पुगेका छौँ। त्यस कारणले त्यसलाई अवमूल्यन गर्नु भनेको मलाई लाग्छ लोकतन्त्रका विरुद्धको एउटा सुनियोजित आक्रमण हो भन्ने रूपमा हामीले लिएका छौँ। यसलाई तत्काल यो फिर्ता गर्नुपर्छ अहिलेको सरकारले। म यसलाई जोरदार रूपमा म यो विषय पनि राख्न चाहन्छु। हस्, धन्यवाद।